नेपाली कंग्रेसले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत दिन व्हिप जारी गर्ने निर्णय गरेको छ। संसद भवन नयाँ बानेश्वरमा आइतबार बसेको कंग्रेस संसदीय दलको बैठकले सोमबार प्रधानमन्त्री प्रचण्डले लिने विश्वासको मतको प्रस्तावकको पक्षमा मतदान गर्न व्हिप जारी गर्ने निर्णय गरेको कंग्रेस मुख्य सचेतक रमेश लेखकले जानकारी दिनुभयो। संसदीय दलको बैठकले कार्य सम्पादन समितिको बैठक अनुसार प्रचण्ड नेतृत्वको सरकारमा सहभागी हुने निर्णय गरेको लेखकले बताउनुभयो। बैठकले राष्ट्रपतिमा निर्वाचित रामचन्द्र पौडेल र उपराष्ट्रपतिमा निर्वाचित रामसहाय प्रसाद यादवलाई बधाई दिँदै सफल कार्यकालको कामना गर्दै राष्ट्रपति उपराष्ट्रपति निर्वाचन सफलताका साथ सम्पन्न गर्न भूमिका खेल्ने सबैप्रति धन्यवाद दिने निर्णय गरेको उहाँले बताउनुभयो। नेपाली कांग्रेस संसदीय दलको बैठक आज पार्टीका सभापति एवं नेपाली कांग्रेस संसदीय दलका नेता मान्य शेरबहादुर देउवाजीको अध्यक्षतामा बस्यो। आजको बैठकले राष्ट्रपतिमा निर्वाचित सम्माननीय रामचन्द्र पौडेलजी र उपराष्ट्रपतिमा निर्वाचित सम्माननीय रामसाय प्रसाद यादवजीलाई हार्दिक बधाई दिने र उहाँहरूको कार्यकालको सफलताको कामना गरेको छ र त्यसका सँगसँगै राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचनलाई सफलतापूर्वक सम्पन्न गर्ने निर्वाचन आयोग राष्ट्रपति उपराष्ट्रपति निर्वाचन कार्यालय त्यसरी नै राष्ट्र सेवक निजामती कर्मचारी सुरक्षा निकाय र सञ्चार माध्यमलाई हार्दिक धन्यवाद दिने निर्णय गरेको छ र त्यसका सँगसँगै आज नेपाली काङ्ग्रेस कार्य सम्पादन समितिको जुन बैठक बस्यो त्यसका निर्णयहरूलाई समेत मध्यनजर गरेर नेपालको संविधानको धारा 102 बमोजिम सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहालजीले भोलि विश्वासको मतका लागि प्रतिनिधि सभामा प्रस्ताव प्रस्तुत गर्ने कार्यक्रम छ। नेपाली काङ्ग्रेस प्रधानमन्त्रीले प्रस्तुत गर्नुहुने विश्वासको मतको प्रस्तावको पक्षमा प्रधानमन्त्रीको पक्षमा मतदान गर्ने निर्णय आजको बैठकले गरेको छ। तदनुरूप नेपाली काङ्ग्रेस संसदीय दलले व्हिप जारी गर्छ र त्यसका सँगसँगै नेपाली काङ्ग्रेस सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डजीले नेतृत्व गर्नुभएको वर्तमान सरकारमा सहभागी हुने निर्णय पनि आजको संसदीय दलले गरेको छ र हामी सरकारमा सहभागी हुन्छौँ। त्यसका साथसाथै नेपाली क्रिकेट टिमले पछिल्लो समयमा विश्वकप ग्लोबल क्वालिफायरको छनौटमा जुन ऐतिहासिक सफलता हासिल गरेको छ त्यसका लागि हामीले क्रिकेट खेलाडीहरूलाई यो बैठकले बधाई दिने निर्णय गरेको छ र सँगसँगै क्यान प्रशिक्षक लगायत यो खेललाई सफलतापूर्वक सम्पन्न गर्ने र नेपाललाई ऐतिहासिक विजय प्राप्त गर्नका लागि सहयोग पुर्याउने सबैलाई हार्दिक धन्यवाद दिने प्रस्ताव पनि आजको बैठकले पारित गरेका छ। सँगसँगै हामीले दुईवटा शोक प्रस्ताव पारित गरेका छौँ र त्यो शोक प्रस्तावभन्दा पहिला हाम्रो नेता संसदीय दलको पनि सदस्य माननीय डाक्टर चन्द्रकान्त भण्डारी अस्वस्थ भएर भारतको मुम्बईमा उपचारमा हुनुहुन्छ। उहाँको शीघ्र र पूर्ण स्वास्थ्य लाभको कामना हामीले गरेका छौँ भने दुईवटा शोक प्रस्ताव एउटा नेपाली काङ्ग्रेसका नेता पूर्व माननीय सदस्य कर्मा घलेजीको देहावसानको र त्यसरी नै डाक्टर माननीय चन्द्रकान्त भण्डारीजीको ममतामयी माताको देहावसानको सन्दर्भमा शोक प्रस्ताव पनि पारित गरेको छ। सरकार